नेकपा एमाले सुनिता डङ्गोलजीलाई तपाईँ यो कुरा नगर्नुहोस् भन्यो भने बालन शाहजीले उहाँले भन्नुभएको कुरा कार्यान्वयन होला। 32 ठाउँमा 32 वटा सार्वजनिक शौचालयसम्म बनाउन सकेन अनि फोहोरको डङ्गुर भयो भनेर कराछ। निरन्तर अमेरिकीहरू आएर तपाईँलाई जे दबाब र प्रभाव छाडिराखेका छन् तिनीहरूको प्रभावलाई सामना गर्नुहोस्। हदम्याद खारेज गर किन तपाईलाई यतिन्जेल त्यो कुरा भन्नबाट कसले रोक्यो? एउटा श्रृङ्खला हो कि जस्तो लाग्दैछ। मिस ग्लोबल इन्टरनेसनलको प्रतियोगितामा जान सक्ने मान्छेले आजसम्म त्यो कुरा भन्न सक्दैन थियो। प्रचण्डजीहरू पनि त अहिले यो हदम्याद खारेज गरेपछि उहाँहरू पनि त कारबाहीको दायरामा आउनु पर्यो। यी गगन थापा प्रवृत्ति जस्ता मान्छेहरूको कुरालाई गर्ने हो भने अब को मान्छे बाँच्ला? त अब मुद्दा उठो हुन्छ कि मुद्दा उठ्नै सक्दैन। यो पक्राउको अर्थ के हुन्छ त मनोज पाण्डे? एकैछिन, बालेन शाह भन्ने कुनै व्यक्तित्वको नाउँ मैले सुनेको पनि थिएन, जानेको पनि थिएन। राजनीतिक दुर्घटनातिर त धेरैचोटि गयो। यो विष्णु सर स्वागत छ। धन्यवाद। बालेन शाहले काठमाडौँमा यत्रो भोट किन ल्याए भन्ने अहिले चर्चा छ। किन ल्याए होला भन्नुहोस् त? अहिलेको राज्य प्रणाली प्रति काठमाडौँका मतदाताको राजनीतिक दल र नेताहरूप्रतिको अविश्वासको रूपमा यो एकजना स्वतन्त्र उम्मेदवारले पाएको मतलाई मैले लिएको छु र काठमाडौँमा यत्रो मत पाए भन्दा पनि काठमाडौँको जम्मा मतदाता सङ्ख्या 3,223,33 तर काठमाडौँमा 52% मात्रै मत खस्यो र अहिलेसम्म मेरो जानकारीमा भएसम्म 10% भन्दा बढी मत बदर भएका छन्। यसले गर्दा 1,92,000 मत खस्यो, 10% बदर भएका छन् भनेपछि लगभग 1,70,000 सदर मत मध्ये अहिले एकजना स्वतन्त्र उम्मेदवारले मलाई भन्नुहुन्छ भने त मैले योभन्दा अगाडि बालेन शाह भन्ने कुनै व्यक्तित्वको नाउँ मैले सुनेको पनि थिएन, जानेको पनि थिएन। तर जुन प्रकारको एकजना युवा जमातले यो मतदान गर्यो यसमा राजनीतिक जिम्मेवारी, सुझबुझ, कला कौशल भन्दा पनि युवा जमात र सेलिब्रेटीहरूको एउटा जुन आकर्षण हो त्यसले मूल रूपमा काम गरेको छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा देशको युवा जगत मुलुकको राजनीतिक प्रणालीसँग राजधानीको जमात मुलुकको राज्य प्रणालीसँग वास्तवमा कुनै सरोकार राख्दैनन् र उहाँहरूलाई त्यो बारेमा कुनै चासो रहेनछ भन्ने कुरा चाहिँ देखिन्छ। त्यस्तो देखियो भने राजनीतिक दुर्घटनातिर गएको हो। वास्तवमा राजनीतिक दुर्घटनातिर त धेरैचोटि गयो। अहिले जुन पात्र निर्वाचनमा काठमाडौँको मेयरमा अगाडि हुनुहुन्छ र युवा जमातले मत दिए भनेर जे भनिएको छ, अस्ति 2078 फागुन 15 गते एमसीसी को पक्ष र विपक्षमा प्रतिनिधि सभामा मतदान हुनुभन्दा अगाडि यी तमाम युवाहरू जो एमसीसी को विरुद्धमा आवाज उठाउँथे अहिले कहाँ गयो त्यो आवाज? एमसीसी त पास भयो। कुनै राजनीतिक दलले कुनै एउटा अहिलेको काठमाडौँमा अग्रस्थानमा रहिराखेको बालेन शाह जीहरूले पनि यो विषयलाई निर्वाचनमा एउटा कुनै विषयको रूपमा राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको रूपमा त लिनु भएन, देखिएन। र फेरि एमसीसी पास भइसकेपछि
2079 वैशाख 2 गतेको दिन बसेको नेपालको हाम्रो मन्त्री परिषदको बैठकले नेपालमा सङ्घीयताको कार्यान्वयन गर्नका लागि, विकास र समृद्धि गर्नका लागि भनेर 0.75%मा 18 अर्ब ऋण दिएपछि अनि यी निर्वाचनका गतिविधि र एमसीसी पास भइसकेपछि निरन्तरको अमेरिकी प्रतिनिधिहरूको निरन्तरको नेपाल भ्रमण र अहिले आइराखेको वर्तमान राजनीतिप्रति काठमाडौँमा मात्रै होइन, मुलुकको प्रमुख सहरहरू, कैलालीमै भन्नुस्, धरानमै भन्नुस्, अहिले जनकपुर जस्तो ठाउँमा, जनकपुर धाममा पनि स्वतन्त्रले नै अगाडि नेतृत्व गरिराखेको कुरालाई भन्नुस्, यी सबै कुराहरूलाई हेर्दाखेरि यो जुन अस्वस्थ, गैर सैद्धान्तिक, खाली राष्ट्र लुट गर्ने, राज्य गर्ने नीति नचाहिने जुन पद्धति, जुन यी पात्रहरूले अथवा 5 दलीय गठबन्धन भन्नुस् अथवा सत्तामा बाहिर रहेकाले पनि भन्नुस्, खाली निर्वाचनमा जित्ने हिसाबले मात्रै सिद्धान्तको सौदा जे गरेका छन् त्यसप्रतिको नेपाली जनताको विकर्षण हो, यो राज्य प्रणालीप्रतिको विकर्षण हो भन्ने रूपमा पनि मैले लिएको छु। ठ्याक्कै जुन परिणाम आयो, यो परिणामसँग गठबन्धनभित्रका गठबन्धनकारी दलहरू नै असन्तुष्ट छन्। यता वाम गठबन्धनको अर्को नयाँ गीत सुरु भएको छ। भन्नुहोस् त यो गठबन्धन यतिकै जान सक्छ सक्दैन र यो वाम अब यो गठबन्धन इतर अर्को समीकरण, वाम समीकरणको गीत जुन चलेको छ, यो गीत कस्तो खालको हो अहिले चलेको गीत? अब राजनीति सम्भावनाको खेल हो, जुनसुकै बाटो पनि जान सक्छ। यो चाहिँ हुँदै हुँदैन भनेर म्याथमेटिकल डाटा जस्तो 2+2 4 अथवा 2मा 2 घटाउँदा 0 भन्ने कुरा भन्न सकिँदैन। तर अहिले जुन गठबन्धनवाला कुरा हामीले भन्यौँ अथवा मैले भर्खरै तपाईँलाई विनम्रताका साथ निवेदन गर्ने, राजनीति, यो निर्वाचनले राज्यको नीति समाप्त भयो। तपाईँ डेमोक्रेसी बाई द पिपुल, फर द पिपुल, टु द पिपुल भनेर प्रजातन्त्र, मानवाधिकार, विधिको शासन र वैयक्तिक स्वतन्त्रताको पक्षधर संवैधानिक राजसंस्थावादी मान्छे, तपाईले राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ र विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि प्रतिबन्ध लगाउने साम्यवादी विचारधारा कम्युनिस्टलाई मत हाल्नुपर्ने, अनि त्यो कम्युनिस्ट भएको मान्छेले राजसंस्थावादीलाई भोट हाल्छु भनेर गठबन्धन गर्ने र टाउको काटेर झोलामा हाल्ने र टाउको बोकेर जाने, यो कुराले गर्दाखेरि नेपाली कांग्रेसको सदस्य भएको, अब उदाहरणकै लागि अहिले त्यही चर्चामा छ भने पनि नभने पनि, जगन्नाथ पौडेलजी जस्तो मान्छे जसले विधिको शासन, बीपी कोइरालाकै आदर्शलाई उहाँहरूले अहिलेको आफ्नो निर्वाचनको घोषणापत्रमा पनि लेख्नु भएको छ, संवैधानिक राज संस्थाको पक्षधर बीपी कोइराला, त्यसबाट च्युत भएर अनि संसदीय प्रजातन्त्रकै अन्त्य गर्नका लागि 17,000 नेपाली जनताको शहादत गर्ने, हँसिया हथौडामा भोट हाल्नुपर्छ भने देशमा सिद्धान्त रह्यो, नीति रह्यो, राजनीति रह्यो। र फेरि अर्को कुरा के हो भने एमसीसी पास हुन दिन्न, बरु डढेर खरानी हुन्छु भन्ने माओवादीका लीलामणि पोखरेल जस्ता, लीलामणि पौडेल कि पोखरेल जस्ता व्यक्तित्वहरू आज कहाँ गए? तिनीहरूले एक शब्द एमसीसी को बारेमा किन बोल्दैनन्, राष्ट्रियताको बारेमा किन बोल्दैनन्? हिजो चीनले एमसीसी पास गर्नका लागि अमेरिकाले धम्कीपूर्ण कूटनीति प्रयोग गर्यो भनेर भन्ने चिनिया शक्ति, अनि त्यही धम्कीपूर्ण भाषालाई अनुमोदन गर्ने माओवादी, कम्युनिस्ट भन्ने केपी शर्मा ओलीको एमाले, कम्युनिस्ट भन्ने माधव नेपाल लगायतका मान्छेहरू
यी सम्पूर्ण कुराहरूले गर्दाखेरि र गर्दा गर्दै अब त अहिले यो जुन अमेरिकी नागरिक सुरक्षा प्रजातन्त्र मानवाधिकारसँग सम्बन्धित उपमन्त्री जुन जिब्राजिया उज्राजिया नेपाल आएर एउटा राष्ट्रको प्रतिनिधि नेपाल आउनुभयो, हाम्रा विभिन्न पद पदाधिकारीलाई भेट्नुभयो, ठिकै छ। गर्दा गर्दा उहाँले तिब्बती शरणार्थीहरूलाई पनि भेट्नु, उहाँहरूसँग पनि कुरा गर्नुभयो। हिजो राजा महेन्द्रको समयदेखि नेपालमा आएर बसोबास गर्ने तिब्बतीहरूलाई चीनले फिर्ता माग्दाखेरि पनि यहाँ मेरो देशमा शरणार्थी भएर आएका बनेर आएका मान्छेहरूको उनीहरूको मानवाधिकारको रक्षा गर्नका लागि म तिमीहरूलाई चीनमा अपराधी सरह कारबाही गर्नको लागि सपुर्दगी गर्दिन भने र अमेरिकीहरूले जसरी होइन त्यो नेपालमा आएर बसेका तिब्बती शरणार्थीहरूलाई तिमीले नागरिकता देऊ, तिमीले मानवाधिकारको कुरा गर भन्दा होइन, मेरो देशमा शरणार्थीको रूपमा आएर बसेकाहरूलाई अमेरिकाको इच्छा बमोजिम म प्रयोग गर्दिन भनेर जसरी चलाएर आएको थियो, आज के भयो देश? यो पनि कहिले एमसीसी पारित भएपछि निरन्तर रूपबाट अस्ति अमेरिकाको संसदका 4 जना संसद सदस्यहरू 5 जना संसद सदस्यहरू आएर फर्केर गएको महिना दिन भएको छैन। अहिले फेरि उज्राजिया आउनु भएको छ र गर्दा गर्दै अब तिब्बती शरणार्थीको बारेमा पनि गतिविधि गर्न थाल्नु भएको छ भनेपछि हाम्रो असंलग्न परराष्ट्र नीति माथि नै चुनौती र अस्ति आएको संसदीय प्रतिनिधिमण्डलले त युक्रेन रुस युद्धमा युक्रेनको समर्थन गर्नुपर्छ र तपाईहरुले एमसीसी पास गर्नुभएको कुरामा हामी खुसी छौं भनेर जे गएका छन्, गएपछि अहिले यो जुन निर्वाचनको नतिजा आइराखेको छ यसले नेपाली जनताको निर्णायकत्वलाई निर्धारण गर्छ। 1,77,00,000 तपाईले मतदाता भन्नु भएको छ। 1,77,00,000 मतदाता मध्ये निर्वाचन आयोगकै रेकर्ड अनुसार 60% ले भोट हाले, 64% ले। विराटनगरको नतिजा हेर्नुभयो भने उपमेयरले 19,000 ले 29,000 ले भोट जित्नुभयो, 30,000 मत चाहिँ बदर भयो भने यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली, यो राज्य व्यवस्था, यो स्थानीय निकाय र अहिले जुन स्वतन्त्र रूपबाट जो व्यक्तित्वहरू चुनाव जित्नु भएको छ, मुलुकको वर्तमान संविधान कानुन अनुसार अहिले तपाई स्थानीय सरकारको प्रमुखमा निर्वाचन जित्नुभयो। को जित्नुभयो? स्वतन्त्र व्यक्तित्व, एबीसीडी जोसुकै जित्नुस्। काठमाडौँमा 32 वटा वडा छन्। 32 वटा वडामा एउटा वडामा वडा अध्यक्ष र 4 जना सदस्य गरेर 5 जना भनेपछि 160 जनाको स्थानीय सरकारको संसद हुन्छ त्यो र 2 जना, एउटा मेयर र अर्को उपमेयर र स्थानीय निकाय स्थानीय सरकार सञ्चालन ऐनको व्यवस्था अनुसार जुन दलबाट तपाई निर्वाचन जितेर आउनु भएको त्यो दलको विरुद्ध जानुभयो भने तपाईको संसद सदस्य अथवा तपाईको वडाको सदस्य पनि समाप्त हुन्छ। अब अहिले सुनिता डंगोल एमालेबाट चुनाव जित्नुहुन्छ र बालन शाह स्वतन्त्र भएर चुनाव जित्नुहुन्छ भने उहाँले ल्याएको बजेट कसले पास गर्छ? त्यहाँ बहुमत हुन्छ कि अल्पमत हुन्छ कि तपाईको कुनै पार्टी छ कि संगठन छ? नेकपा एमालेले सुनिता डंगोलजीलाई तपाई यो कुरा नगर्नुस् भन्यो भने बालन शाहजीले उहाँले भन्नुभएको कुरा कार्यान्वयन होला। अथवा अहिले गठबन्धन गरेर तपाई 5 वटा कांग्रेस काठमाडौँको 5 वटा वडाबाट, तपाई माओवादी 10 वटा वडाबाट, तपाई समाजवादी अर्को 10 वटा वडाबाट गरेपछि त त्यो त एउटा हङ पार्लियामेन्ट जस्तो भयो नि। अब त्यो हङ पार्लियामेन्टमा तपाई आफ्नो बजेट पास गरेर तपाई नेपाली जनताका सुख सुविधा शान्ति समृद्धि, हिजो एक्लै चुनाव जितेको एमालेले काठमाडौँको 32 वडामा 32 ठाउँमा 32 वटा सार्वजनिक शौचालयसम्म बनाउन सकेन। अहिले मान्छे बाटो हिँड्दैछ, पिसाब आयो भने कहाँ फेर्न जाने?
मोनोरेल र कोनी के तपाईँहरू लोकतन्त्र र गणतन्त्रका कुरा जे गर्नुहुन्छ, सडकमा पिसाब फेर्न दिशा गर्नका लागि मान्छे बाध्य छ। अनि फोहोरको डङ्गुर भयो भनेर कराछ। अब यो नतिजाले र यो प्रणालीले यो नेपाली जनताको सुख शान्ति समृद्धि होला, एक। र अर्को कुरा, अहिले 32 अर्ब निर्वाचनको खर्च, 32 अर्ब 3 करोड नेपाली जनतालाई भाग लगाउनुहोस् त, एकजनाको भागमा कति पर्ला? 32,000। अनि अहिले निर्वाचनको प्रयोजनको निमित्त लागेको त्यो मतपत्रको खर्च, एउटा मतदान गर्दा देशले 32 अर्ब खर्च गर्नु पर्यो भनेदेखि, अनि अहिले हेर्नुहोस् त एकै रातमा 10 रुपियाँ डिजेलको पेट्रोलको भाउ बढ्यो, 1800 ग्यास। अब यो महँगी अथवा यसलाई हिजो तपाईँले जुन मत हाल्नु भएको थियो नि, मैले त स्वतन्त्र रूपले मेरो मत हालेँ भन्ने जे भन्दै हुनुहुन्थ्यो, अथवा राजनीतिक पार्टीका मान्छेहरूले बोकी बोकी तपाईँलाई गाउँमा गएर भोट हालेका थिए, अब यो सबै साउ ब्याज बुझाउनुहोस्। आज एक दिन 32 अर्बको भोट हालेर एउटा मतपत्र बराबर कति मूल्य भयो तपाईँ आफै हिसाब राख्नुहोस्, मोल पर्यो त्यो हिसाब राख्नुहोस्। र अब त्यो 5 वर्षको अथाह कर महँगी सहनुहोस्। र अर्को कुरा, युक्रेन रुस युद्धको बारेमा निरन्तर अमेरिकीहरू आएर तपाईँलाई जे दबाब र प्रभाव छाडिराखेका छन्, तिनीहरूको प्रभावलाई सामना गर्नुहोस्। र राष्ट्रियताको प्रश्नमा पनि तपाईँको आफ्नो धारणा, दृष्टिकोण, जागरुकता चाहिँ कसरी निर्वाह गर्छ नेपाली जनताले, यो अलिक दिन हेर्न बाँकी छ। परिदृश्य तयार भएको छ। अहिले यो स्थानीय निकायको निर्वाचनले समाधान दिँदैन, तपाईँले पहिलेदेखि नै भनि आउनु भएको छ। अब स्वतन्त्रले के गर्लान् तपाईँले राखिहाल्नुभयो चित्र, म यतातिर धेरै जान्न। तथापि यो नचाहेर पनि एउटा बहस गर्नै पर्ने यही निर्वाचनको झमेलो छ, बाध्यता छ। एउटा बताइदिनुहोस् त, सर्वाधिक रूपमा चासोको साथ हेरिएको चितवनमा जस्तो खालको आकलन गरिएको थियो, स्वतन्त्र नेपाली काङ्ग्रेसका उम्मेदवारदेखि लिएर एमालेको नेतृत्वको व्यक्तित्वदेखि लिएर यी सबै कुरा र प्रचण्डका जे चुनावी दौरानका बेला प्रचारका बेला प्रचण्डका अभिव्यक्ति, यी सबै कुरालाई हेर्दा त्यहाँ जे आकलन गरिएको थियो त्यसको ठिक विपरीत फेरि प्रचण्डकै छोरी बोके चितवनका जनताले। यो विषयलाई कसरी हेर्नुहुन्छ बताउनु? अब चितवनको निर्वाचन मलाई त लाग्छ योभन्दा अगाडि पनि धेरैचोटि आम सञ्चारमा कुरा गरिराखेका छु, हामी कहाँ एमसीसी पास भएको भोलिपल्ट अमेरिकी संसदमा नेपालको जनयुद्धकालीन सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका 60,000 उजुरीका कसुरदारहरूमाथि कारबाही भएन भन्ने कुरा आइराखेको अवस्थामा र एमसीसी पास गर्नु पर्यो भने त म प्राणको बलिदान दिन्छु, यो कुरा गर्न तयार हुन्न भन्ने नारायण काजी श्रेष्ठ लगायतका माओवादीका मान्छेहरू। र अहिले एउटा कुरा सिरियस रूपबाट, हालाकि यसमा मैले सोचेको कुरा गलत भइदियोस्, अहिले 8 वर्ष अगाडिको, हालाकि यो देश कसले चलाएको छ मलाई पीडा लाग्छ, बलात्कार सम्बन्धी मुद्दामा म वकिल भएर बहस गर्न गएँ भने त्यसमा चार्जसिट ल्याउँदाखेरि जुन त्यो पीडित मान्छे हुन्छ, केटी मान्छे हुन्छ, स्वास्नी मान्छे हुन्छ, उसको नाउँ भन्नु हुँदैन। उसलाई य कुमारी, क कुमारी, झ कुमारी अथवा गोदावरी के भनेर नक्कली नाउँ, त्यो नाउँ किन दिइन्छ भने उसको सार्वजनिक जीवनमा बेइज्जती नहोस्, अपमान नहोस् भनेर। अनि चार्जसिटमा पनि त्यो नाउँ लेखिएको हुँदैन। तर मैले हिजो यहाँ हेरेँ, सुस्मितालाई न्याय दे भनेर तमाम महिलाहरू नारा लगाइराखेका छन्। जसको इज्जतको रक्षा गर्नलाई सडकमा आएका छन् उनीहरू त्यो अपमान गरिराखेका छन्। एक देशको कुरा गर्दैछु, यो के हुँदैछ यो देशमा भनेर। र यो कुरा किन आइराखेको छ? हदम्याद खारेज गर, हदम्याद खारेज गर। किन? जहाँसम्म मेरो स्मरणमा छ, गएको चैत 26 गते नेपालको एक थरी स्वास्नी मानिसहरूले
प्रेस मिट गरेर भन्नुभयो जनयुद्ध कालमा हामी माओवादीद्वारा बलात्कृत भयौँ। सार्वजनिक रूपले भन्नुभयो। अब जनयुद्ध कालमा बलात्कृत हुने मान्छेहरू जसले बलात्कार गर्यो त्यो माओवादी त सत्तामा छ। अनि अब अहिले बलात्कारको हदम्याद समाप्त गर भनेर भन्ने हो भने 8 वर्ष अगाडि सुस्मिताको केसमा भएको जस्तो घटना त 15-20 वर्ष अगाडि प्रचण्डजीहरूको पनि टाइममा भएको रहेछ। अब ती सबैलाई बलात्कारी बनाएर कारबाही गर्ने किन गर्ने? यसै कारणले हेटौडामा राज्य सत्ताको संरक्षण हासिल गरिरहनका लागि त्यो सम्पूर्ण शक्तिहरूले, दृश्य अदृश्य शक्तिहरूले गरेको त्यो मतदानको नतिजा हो, मतगन्तीको नतिजा हो। र यो परिदृश्यमा अहिले भर्खरै पनि मैले निवेदन गरिसकेँ, उजरा जिया अमेरिकी नागरिक सुरक्षा प्रजातन्त्र र मानवाधिकार उपमन्त्रीले जुन तिब्बती शरणार्थीलाई पनि भेटेर जे कुरा जे गर्नुभयो होला र त्यही चिनिया कम्युनिस्ट पार्टीको सिद्धान्त सी जिनपिङ विचारधाराद्वारा राज्य चलाउँछु भन्ने प्रचण्ड र केपी शर्मा ओलीजी र कम्युनिस्टहरूले चलाएको संसदीय प्रजातन्त्र त 5 वर्ष पनि टिक्तो रहेन रहेछ। पटक पटक हेऱ्यौँ हामीले, 2-2 चोटि प्रतिनिधि सभा विघटन भयो। यसै कारणले गर्दाखेरि अहिले म हेग जान पाएँ भन्ने महान हुन्छु भनेर भन्ने प्रचण्डजीलाई प्रतिरक्षा गर्नका लागि दृश्य अदृश्य शक्तिले रेणु दाहालजीको पक्षमा गठबन्धनलाई मत दिएको। यो ठिक छ, यो एउटा पाटो भयो। प्रसङ्गवश तपाईँले अहिले विषय उठाउनु भयो, तपाईँको क्षेत्रकै विषय पनि भयो, यो वकालतको विषय, कानुनको विषय पनि भयो। यो 8 वर्ष अगाडिको बलात्कारको विषय अहिले जो उठेको छ, यो विषयले मुद्दाको रूप लिँदा यसका कानुनी आधारहरू कस्तो छ, यसको कस्तो प्रावधान छ र कानुनी उपचार कस्तो हुन्छ, अहिले हाम्रो विद्यमान कानुनले यो विषयलाई कसरी हेर्छ विष्णु सर? अलिकति पहिलो कुरा त अहिलेको हाम्रो वर्तमान कानुनले बलात्कारसँग सम्बन्धित मुद्दामा 1 वर्षको हदम्याद तोकेको छ। तपाईँ 8 वर्ष अगाडि बलात्कृत हुनुभयो, तपाईँ त्यतिखेर 16 वर्षको हुनुहुन्थ्यो र अहिले 24 वर्षको पुग्नुभयो भने तपाईँलाई यतिन्जेल त्यो कुरा भन्नबाट कसले रोक्यो? हामीले गएको एउटा फेरि घटना हेरेका छौँ। यो जहिले पनि साँच्ची म त भन्छु, मलाई त पीडाका साथ भन्छु, म महिलाहरूको चरित्रलाई प्रयोग गरेर पुरुषलाई बदनाम गर्ने अथवा नेपाली सोसाइटी समाजलाई बदनाम गर्ने एउटा श्रृङ्खला हो कि जस्तो लाग्दैछ। आज मलाई फल्नाले जबरजस्ती गर्यो भनेर जाहेरी दरखास्त दिने, भोलि आएपछि होइन मलाई त अर्काले भनेको थियो भनेर भन्ने भने 16 वर्ष पुगेर एउटा सुन्दरी प्रतियोगितामा, मिस ग्लोबल इन्टरनेसनलको प्रतियोगितामा जान सक्ने मान्छेले आजसम्म त्यो कुरा भन्न सक्दैन थियो। किन भन्दैछ 8 वर्ष पछाडि? अघि जुन हामीले मुलुकको राजनीतिक परिदृश्य, निर्वाचन र माओवादी जनयुद्धको कुरालाई जोडेर हेऱ्यौँ, त्यसले गर्दाखेरि अब राज्य सत्तामा पुगेका, राज्य सत्तामा बसेका प्रचण्डजीहरू पनि त अहिले यो हदम्याद खारेज गरेपछि उहाँहरू पनि त कारबाहीको दायरामा आउनु पर्यो। त्यो पार्टीका मान्छेहरू। तर अब अहिले हदम्याद नलाग्ने भनेर तपाईँ भन्नु होला अथवा यिनीहरूले जे गर्लान्, तर इट इज द स्टेट इन्ट्रेस्ट टु इन्स द लिटिगेसन भन्छ। राज्यले विवादको समाधान सधैँलाई अन्त्य होस् भन्ने चाहेको हुन्छ, विवाद बढाउन चाहँदैन राज्यले, त्यसैले हदम्यादको व्यवस्था हुन्छ। अब तपाईँले हदम्यादमा 1 वर्षभन्दा पछाडि जबरजस्ती करनीमा उजुर गर्न पाइँदैन भनेको छ, तर हाड्न त करनी भयो भने त जिन्दगीभरि जहिले गरे उजुर गरे पनि हुन्छ। यदि यो अहिलेको उहाँहरूले भनेकै कुरालाई माग पुरा गर्ने हो भने, यी गगन थापा प्रवृत्ति जस्ता मान्छेहरूको कुरालाई गर्ने हो भने, जसले विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भनेका छन्, एकछिनलाई मान्नुहोस्
मैले अहिले बिहा गरेको 40 वर्ष भयो। अनि अब मेरो श्रीमतीले होइन म त बिहा गरेर दुलै भएर आउनुभन्दा अगाडिदेखि नै भट्टराईजीले मसँग त यौन व्यवहार गर्नुभएको थियो भने त्यो पनि त जबरजस्ती गर्ने त भयो। को बात छ जसलाई भनिदिन सक्ने होइन, को बात छ भनेको। अब एकछिनलाई मानौँ इक्वल प्रोटेक्सन अफ ल। अहिले तपाईँले हदम्याद खारेज गर्नुभयो र अहिले यो मनोज पाण्डे भन्ने मान्छेलाई पक्रिनु पनि भयो, कार्यवाही पनि गर्नुभयो भने उसले कानुनको संरक्षण पाउने कि नपाउने। अब फेरि अर्को कुरा, इक्वल प्रोटेक्सन अफ ल, कानुनले हरेक नागरिकको संरक्षण गरेको हुन्छ र कानुन पश्चातदर्शी असर दिएर बनाउन पाइँदैन, रेट्रोस्पेक्टिभ इफेक्ट दिएर कानुन बनाउन पाइँदैन, अथवा जुरिस्प्रुडेन्सको विधिशास्त्रको यही नै नियम हो। अब विधिशास्त्र पनि चाहिँदैन, जुरिस्प्रुडेन्स पनि चाहिँदैन र गर्नुहुन्छ भने अब को मान्छे बाँच्ला। गर्दा गर्दै हदम्याद नलाग्ने भन्ने हो भने त अघि केही कानुन व्यवसायी साथीहरूसँगै छलफलमा थिएँ मैले भने कि मेरो बुवाले चाहिँ कुनै टाइममा कोही केटी मान्छेसँग त्यस्तो बलात्कारको काम गर्नुभएको थियो। मेरो बुवा चाहिँ मर्नुभयो, तर बलात्कार गरेको आइबी मान्छे चाहिँ बाँचिराख्नु भएको छ भने पनि अब पीडितलाई क्षतिपूर्ति त दिनुपर्छ। विष्णु भट्टराईको बुवाले मसँग यो कुरा गरेको थियो, त्यस कारणले गर्दा बलात्कारी मरे पनि म क्षतिपूर्ति पाऊँ भनेर अब मैले क्षतिपूर्ति पनि दिनु, हदमा त लाग्दैन। यो के हुँदैछ भनेदेखि हामीले सम्पूर्ण रूपबाट समाजलाई नै ध्वस्त गर्ने कुरा, सम्पूर्ण रूपबाट हाम्रो सभ्यता, संस्कृति, आचार व्यवहार, मूल्य, मान्यता, जे कुरा यो अर्धनग्न प्रदर्शन। अहिले तपाईँका नाइट क्लबहरू अथवा यी बार क्लबहरू सरकारले लाइसेन्स दिएर राखेको छ, अनि त्यो बार क्लबहरू राति मात्रै खुल्छन्, अनि त्यहाँ लोग्ने मान्छेहरू जान्छन् र केटी मान्छेहरू नै त्यहाँ काम गर्ने मान्छेहरू हुन्छन् भने के हुन्छ होला। त्यहाँ गीता पढ्न त कोही जाँदैन होला, वेद रुद्री पढ्न त जाँदैन होला, त्यसमा पनि धर्मनिरपेक्ष देश भने यी सम्पूर्ण बन्द गर्ने कि नगर्ने। र फेरि तपाईँले अहिले जुन ब्लू फिल्महरू लगायत अहिले होइन संसारमा चलिराखेका जे छन् त्यसमा के हुन्छ होला। त्यो ती ब्लू फिल्महरू जे चलिराखेका हुन्छन् अनि त्यसमा जबरजस्ती करणी अथवा करणीको रूपबाट हदम्याद, तपाईँलाई चित्त बुझुन्जेल त्यो चाहिँ यौन अभ्यास अथवा श्रृङ्गार मनोरञ्जन, अनि तपाईँलाई चित्त नबुझ्ने बित्तिकै चाहिँ तल र माथि हुने हो भने मलाई लाग्छ यसको अन्त्य कहिले हुन्छ जस्तो मलाई लाग्दैन। यसो प्रावधान के छ त? अब मुद्दा उठो हुन्छ कि मुद्दा उठ्नै सक्दैन, यो मुद्दा उठ्न सक्दैन। पाण्डेलाई कारबाही हुन सक्दैन। मैले भनेको कुरा तपाईँलाई मैले निवेदन गर्न जाने जस्तो लाग्दैन। यौन दुराचार, तपाईँले यौन दुराचार गर्नुभयो भनेदेखि त्यसको हदम्याद 1 वर्ष हुन्छ। 8 वर्ष भयो, यसमा विवाद भएन। अब हदम्याद खारेज गर भनेर नारा लागिरहेको छ। हदम्याद खारेज गर्नुभयो, कहिले गर्नुभयो? आज। यो पक्राउको अर्थ के हुन्छ त मनोज पाण्डे? एकैछिन, पक्राउको अर्थ तपाईँले हदम्याद कहिले खारेज गर्नुभयो? आज। एकछिनलाई मान्नुहोस्, आज खारेज गर्नुभयो। आज खारेज गर्नुभयो भने अब भोलिदेखि पो कानुन लाग्छ त। हिजो भइसकेका कुरामा त रेट्रोस्पेक्टिभ इफेक्ट, पश्चातदर्शी असर दिएर कानुन बनाउन पाइँदैन भने अहिले पक्राउ परेको मनोज पाण्डेले चाहिँ कानुनको समान संरक्षणको हक पाउँछ कि पाउँदैन त? इक्वल प्रोटेक्सन अफ ल पाउँछ? पाउँछ भन्ने हो, पाउँदैन भन्ने हो भनेदेखि कसलाई चाहिँ पक्रिन पाइँदैन, जसलाई पनि पक्रेर थुने भयो, मैलाई पक्रे भयो, तपाईँलाई भयो, उसलाई भयो भन्दै जसले भनिदिए भयो। होइन भनेदेखि हिजो भइसकेर हदम्याद गइसकेको कुरामा अब मुद्दा मामिला लाग्दैन। अब तपाईँले पक्रिनु भयो, मलाई त लाग्छ यो मनोज पाण्डे उप सरकारले गरेको ज्यादती हो। होइन भने कानुन देखाउ न त गिरफ्तार गर्ने। के कानुन छ? सडकमा नारा लागेको भरमा गिरफ्तार गर्दै जाने हो भने पार्लियामेन्ट किन चाहियो? सडकले जे भन्छ त्यही कुरा गर्दो। यसै कारणले गर्दाखेरि कहिलेकाहीँ त मलाई उदेक पनि लाग्छ, यो 5वटा श्रीमती राख्ने, 5वटा श्रीमान राख्ने द्रौपदी पनि हाम्री देवी,
16-18 गोपिनी राख्ने श्रीकृष्ण पनि हाम्रा भगवान्। अब त्यही हिन्दू राष्ट्र, त्यही हिन्दुत्वको मान्यता होला नि त हाम्रो पनि। यस कारणले गर्दा मलाई लाग्छ वर्तमान कानुनको पश्चातदर्शी असर दिने गरी कानुन बनाउन पाइँदैन। तपाईले अहिले पक्रिनु हो भने 8 वर्ष अगाडिको कुरालाई यसको कुनै अर्थ छैन। कानुन त अर्थ छैन। अब सडकमा के गर्नुहुन्छ, भोलि अर्को बनाउनुहुन्छ, कसलाई पक्रिनुहुन्छ, कसलाई कसो गर्नुहुन्छ। हिजो आफैले ज्यान मारा भनेकालाई अहिले महान हुनुहुन्छ प्रचण्डजी, टाउको काट्ने र बेच्ने हामीले बिर्स्यौँ भनेर निर्वाचनमा गठबन्धन गर्नुहुन्छ। त्यस्तो केही गर्नुहुन्छ त मलाई थाहा छैन। तर वर्तमान कानुनले इग्नोरेन्स अफ ल इज नो एक्सक्युज। अहिले जो मान्छेलाई चाहिँ यो अन्याय पर्यो भनिएको छ, तपाईलाई कानुनको अनभिज्ञता क्षम्य हुँदैन। तपाईँ बलात्कृत भएको तपाईँलाई थाहा थियो भने किन उजुर गर्नु भएन? तपाईँले चाहिँ जे पनि भने हुन्छ। इग्नोरेन्स अफ ल इज नो एक्सक्युज। अनि अहिले अदालतले मुद्दामा धेरैवटा मुद्दामा भनेको छ आफ्टर थट स्टेटमेन्ट। कुनै घटना काम परिस्थिति अहिले भयो र त्यसको तत्कालै अहिलेको अहिले तपाईँले उजुरी दिनुभयो भने चाहिँ तपाईँले अरू कुरा सोच्न भ्याउनुहुन्न। तर तपाईँले 3 महिना अथवा 15 दिन पछाडि हो भने त होइन यो विष्णु भट्टराईको नाउँबाट भन्दा अब त्यसमा किसने पनि जोडौँ, उसले पनि गरेको थियो, त्यसले पनि गरेको थियो भने तपाईँको मनमा पनि त कसुर पैदा हुन्छ नि। त्यसैले आफ्टर थट स्टेटमेन्ट काम लाग्दैन भनेको छ सुप्रिम कोर्टले। तपाईँले बनाएको सुप्रिम कोर्ट र यो संसारको जुरिस्प्रुडेन्स अथवा विधिशास्त्रको सर्वव्यापी मान्यता हो। तपाईँको मनमा जे आउँछ त्यही लेख्दै जाने र म कसुरदार हुँदै जाने। 8 वर्ष अगाडि, 10 वर्ष अगाडि, 5 वर्ष अगाडि, 6 महिना अगाडि, 3 महिना अगाडि तपाईँलाई कुटेँ भने मैले आज कुटेँ होला नि, चोरेँ भने आज चोरेँ होला। तर मैले 5000 चोरेको थिएँ, होइन त्यो विष्णु भट्टराई त अलिकति खल्तीमा पैसा नभए पनि जग्गा जमिन छ, यसले 5 लाख चोर्यो भनेर हालिदिउँ न, त्यताबाट भोलि ल्याउँला भनेर तपाईँले 15 दिन पछाडि आफ्टर थट स्टेटमेन्ट तपाईँले मलाई 5 लाख चोर्यो भनेर भन्ने मिल्छ? होइन। अब चाहिँ हुलले गर्ने हो भने त हुल अफ ल भयो भने त केही भन्न सक्दैन म। रुल अफ लले चाहिँ चल्दैन। हवस् विष्णु सर, समय दिनुभयो। विभिन्न सन्दर्भलाई केन्द्रित गरेर कुराकानी गर्ने समय हामीलाई प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हवस्, धन्यवाद।